था कचल को ना नेपाल को प्रधानमंत्री जनता को सम्मान विद्रोह को आवाज उठाए देश मा मार्गदर्शक बने लड़ाए फिर शामा पहाड़ का गाँव जंगल का पाता विद्रोह को साहस दिखाए दिशा थरु शांति को सपना समेत रहेंगे संघर्ष को धरोहर जनता को मन मा पीछे माओवादी विद्रोह समझना माता जय प्रचंड को नेतृत्व जनता को आशय समृद्धि को बाटो मा लड़ते अजय देश को विकास मा को भारी सजिलो छैन चुनौतीका पहाडहरू सजावटको भेरी छैन जनताको विश्वास नेतालाई जिम्मा प्रचण्डले देखाए प्रगतिको निम्ति चर्मा तर आलोचना पनि आफ्नै बाजा कहिले कुर्सीको खेल कहिले कूटनीतिको राजा तर मार्गदर्शक बने हिम्मत नहार्ने जनताको सेवा सधैँ अगाडि सार्ने नेपालको भविष्य प्रचण्डको हातमा जनताको सपनाहरू साकार पार्ने पातमा अग्रसर हो समृद्ध बनाऊ एकतामा हिँडेर प्रचण्डले देखाए प्रगतिको निम्ति चर्मा